रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। संघीय संसदका दुवै सदनमा प्री बजेटमाथिको छलफल सुरु हुँदै प्रतिनिधि सभामा 3 र राष्ट्रिय सभामा 2 दिन छलफल गराउने संसद सचिवालयको तयारी। दार्चुलाको ब्यास गाउँपालिकाको गुन्जीदेखि लिपुलेखसम्म भारतले सडक निर्माण गरेको विषयमा संसदीय समितिको चासो। राज्य व्यवस्था र अन्तर्राष्ट्रिय सम्बन्ध समितिको संयुक्त बैठक बस्दै। विश्वभर कोरोना भाइरस संक्रमितको संख्या 40,000 नाग्यो। मृत्यु हुने करिब 2,80,000। र च्याम्पियन्स लिग फुटबलका बाँकी खेल आगामी अगस्तको पहिलो साताबाट सुरु गर्ने तयारी। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी दिवा र म प्रतीक्षा। सुरु गरौं मुख्य प्रसंगबाट। संघीय संसदका दुवै सदनमा आजबाट प्री बजेटमाथि छलफल सुरु हुँदैछ। कोरोना भाइरसका कारण मुलुकमा जारी लकडाउनका कारण ढिलो गरी सुरु अधिवेशनमा आजबाट प्री बजेटमाथि छलफल सुरु हुन लागेको हो। संवैधानिक व्यवस्था अनुसार जेठ 15 गते नयाँ आर्थिक वर्षको बजेट ल्याउनु पर्नेछ। सरकारले आगामी शुक्रबार वार्षिक नीति तथा कार्यक्रम संसदमा प्रस्तुत गर्दैछ। विगतमा सरकारले नीति तथा कार्यक्रम संसदमा प्रस्तुत गरेपछि मात्र प्री बजेटमाथि छलफल चलाउने गरे पनि यो पटक भने कोरोना संक्रमणका कारण अघि सरेको हो। त्यसका लागि प्रतिनिधि सभाको बैठक बिहान 11 बजे र राष्ट्रिय सभाको बैठक दिउँसो 1 बजेका लागि बोलाइएको छ। अर्थमन्त्री युवराज खतिवड़ाले दुवै सदनमा प्री बजेटमाथि छलफल गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्नुहुनेछ। छलफलमा विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकताबारे मात्र छलफल हुनेछ। संसद सचिवालयले प्रतिनिधि सभामा आज, भोलि र पर्सि तथा राष्ट्रिय सभामा आज र भोलि छलफल गराउने तयारी गरेको छ। छलफलका क्रममा सांसदहरूबाट प्राप्त सुझावलाई समेत समेटेर सरकारले नयाँ आर्थिक वर्षको बजेट ल्याउनेछ। पूर्व अर्थमन्त्री एवं नेपाली कांग्रेसका नेता डाक्टर रामशरण महतले अनुत्पादक क्षेत्रको बजेट कटौती नभए मुलुकको अर्थतन्त्र थप कमजोर हुने बताउनु भएको छ। वैदेशिक ऋण ल्याएर सेवा सुविधा तथा अनुत्पादक क्षेत्रमा खर्च गर्ने प्रवृत्ति बढेका कारण मुलुकको अर्थतन्त्र धराशायी बनेको उहाँको भनाइ थियो। रेडियो कान्तिपुरसँग कुराकानी गर्दै नेता महतले सरकारले आगामी आर्थिक वर्षको बजेट मार्फत त्यसलाई सुधार गर्नुपर्ने उल्लेख गर्नुभयो। कोरोना संक्रमणका कारण मारमा परेको अर्थतन्त्रलाई उकास्न विशेष आर्थिक प्याकेज आवश्यक भएको भन्दै उहाँले त्यसमा गम्भीर रूपले सोच्न सरकारलाई सुझाव दिनुभयो। उत्पादनमूलक क्षेत्र र सिपयुक्त रोजगारलाई प्राथमिकतामा राख्दै आन्तरिक उत्पादनलाई प्रोत्साहन गर्ने किसिमको बजेट अहिलेको आवश्यकता रहेको उहाँको भनाइ थियो। सरकारको कमजोर इच्छा शक्तिका कारण सही ढंगले बजेटको कार्यान्वयन हुन नसकेको बताउँदै उहाँले यही अवस्था रहे आगामी वर्षको अवस्था थप दयनीय हुने चेतावनी समेत दिनुभयो। भारत सरकारले नेपाली भूमि भएर मानसरोवर जाने सडक बनाएपछि उत्पन्न परिस्थितिबारे छलफल गर्न संसदीय समितिहरूले चासो देखाएका छन्। प्रतिनिधि सभाको अन्तर्राष्ट्रिय सम्बन्ध समिति र राज्य व्यवस्था तथा सुशासन समितिको संयुक्त बैठक अहिले केही बेरमा बस्दैछ। एकै समयमा छुट्टा छुट्टै बैठक बोलाउँदै गृह र परराष्ट्र मन्त्रीलाई निम्तो दिएपछि दुवै समितिले संयुक्त बैठक बस्न लागेको हो। सीमा विवाद सम्बन्धमा समितिले निर्देशन कार्यान्वयनमा सरकार गम्भीर नबन्दा समस्या बल्झिएको निष्कर्ष सहित समितिहरूले आज गृहमन्त्री रामबहादुर थापा, परराष्ट्र मन्त्री प्रदीप गेवाली र भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा अर्याललाई बोलाएका हुन्। बैठकमा समितिले यसअघि नै सरकारलाई दिएको निर्देशन र सुझाव कार्यान्वयनको अवस्थाबारे मन्त्रीहरूबाट जानकारी लिने तयारी गरेका हुन्। भारत सरकारले सडक निर्माण गरेको बारे समिति सदस्यहरूले सरकारको धारणा माग्ने तयारी गरेका छन्। दार्चुलाको ब्यास गाउँपालिकाको गुन्जीदेखि लिपुलेखसम्म भारत सरकारले 22 किलोमिटर सडक निर्माण गर्दै गत शुक्रबार उद्घाटन गरेको थियो। सरकारले उपत्यकाभित्र चल्ने सवारी साधनको व्यवस्थापनका लागि समयसीमा निर्धारण गरेको छ। लकडाउन केही खुकुलो भएसँगै बैंक तथा वित्तीय संस्था दैनिक उपभोग्य वस्तु र निर्माण सामग्रीका सवारी साधनलाई सञ्चालन गर्न दिने निर्णयसँगै सरकारले समयसीमा पनि निर्धारण गरेको हो। ट्राफिक प्रहरीका अनुसार निर्माण सामग्री बोक्ने सवारी साधनलाई बेलुकी 8 बजेदेखि बिहान 6 बजेसम्म सञ्चालनको अनुमति दिएको छ। त्यस्तै सरकारी कर्मचारीका सवारी साधन बिहान 9 देखि 10:30 बजेसम्म र बेलुकी 5 देखि 6 बजेसम्म निर्धारण गरिएको छ। बैंक तथा वित्तीय संस्थाका कर्मचारीलाई बिहान 9 देखि 10:30 र अपराह्न 3:30 देखि 5 बजेसम्म सञ्चालन गर्न अनुमति दिएको छ। दैनिक उपभोग्य वस्तु तथा इन्धनका सवारी साधनलाई भने बिहान 4 बजेदेखि 10 बजेसम्म सञ्चालनको अनुमति दिएको ट्राफिक प्रहरीले जनाएको छ। अत्यावश्यक सेवाका सवारी साधन भने जुनसुकै समयमा पनि सञ्चालन हुन पाउने महानगरीय ट्राफिक प्रहरी महाशाखाका प्रमुख एसएसपी भीमप्रसाद ढकालले जानकारी दिनुभयो। चीनले सहयोग गरेको स्वास्थ्य सामग्री काठमाडौँ ल्याइएको छ। हिमालयन एयरलाइन्सको जहाज मार्फत चीन सरकारले सहयोग गरेको स्वास्थ्य सामग्री काठमाडौँ ल्याइएको हो। सहयोगको पहिलो टेस्ट
चरणमा टेस्टिङ किट, N95 मास्क, सर्जिकल मास्क, मेडिकल चस्मा, डिस्पोजेबल कभरल्स ल्याइएको नेपालका लागि चिनिया राजदूत हौ यान्चीले बताउनु भएको छ। नेपाल एयरलाइन्सको जहाजबाट 1617 किलोग्राम स्वास्थ्य सामग्री चीनको ग्वान्जाओबाट नेपाल आएको छ। विश्वभर कोरोना संक्रमणबाट हालसम्म 78 गैर-आवासीय नेपाली एनआरएनको मृत्यु भएको छ। 5581 जना संक्रमित छन्। गैर-आवासीय नेपाली संघ एनआरएनए अन्तर्गतको स्वास्थ्य समितिले संकलन गरेको तथ्याङ्क अनुसार सबैभन्दा बढी बेलायतमा 51 जनाको मृत्यु भएको छ। यस्तै अमेरिकामा संक्रमणबाट ज्यान गुमाउनेको संख्या 15 पुगेको छ। संयुक्त अरब इमिरेट्स युएईमा 6 तथा आयरल्याण्ड, जापान, टर्की, नेदरल्याण्ड, बहराइन र स्विडेनमा एक जना नेपालीको मृत्यु भएको समितिका संयोजक डाक्टर सञ्जीव सापकोटाले जानकारी दिनुभयो। सिन्धुलीको पहिचान बोकेको जुनार फलको बिरुवा बिक्री नभएपछि किसान चिन्तित बनेका छन्। जुनार फलमा देखिएको औंसा किरा र किसानलाई बिरुवामा अनुदान नभएपछि बिक्री नहुँदा किसानमा निराशा छाएको छ। लकडाउनका कारण जुनारका बिरुवा किसानहरूले खरिद गरेर लगेका छैनन्। यो वर्ष बिक्री नै भएको छैन। सिन्धुलीका 3वटा गाउँपालिका गोलन्जो र सुनकोशी र तीनपाटन र कमलामाई नगरपालिकामा बढी जुनार खेती हुने गरेको छ। जुनारका बिरुवा भने गोलन्जोर गाउँपालिकाको 2 वडा रतनचुरा र 3 कन्यामा किसानले उत्पादन गर्छन्। स्क्रिन हाउस र बाहिर गरी 2 लाख जुनारका बिरुवा बिक्री नभएको नयाँ खर्कका किसान दीपक थापाले बताउनुभयो। हावाहुरीले स्क्रिन हाउसको छाना उडाएकाले बिरुवा असुरक्षित बन्दै गएको उहाँको भनाइ छ। जिल्लामा 1325 हेक्टरमा जुनार खेती हुँदै आएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। विश्वमा कोरोना भाइरस संक्रमितको संख्या 40 लाख नागेको छ। सबैभन्दा बढी अमेरिकामा 13,09,550 जनामा संक्रमण पुष्टि भएको छ। त्यहाँ 80,000ले ज्यान गुमाउँदा विश्वभर कुल मृत्यु हुनेको संख्या 2,79,307 पुगेको छ। चीनले कोरोना भाइरस महामारीले चीनिया स्वास्थ्य क्षेत्रको परीक्षण गर्दै ठूलो कमजोरी उजागर गरिदिएको जनाएको छ। चीनको राष्ट्रिय स्वास्थ्य आयोगका निर्देशक ली विनले चीनिया जनस्वास्थ्य प्रणालीलाई सुदृढ गर्दै तथ्याङ्क संकलन कडा गर्ने बताउनु भएको छ। चीनका उच्च अधिकारीले सार्वजनिक रूपमा कमजोरी स्वीकार गर्ने विरलै घटना मध्ये यो स्वीकारोक्ति रहेको बीबीसीले उल्लेख गरेको छ। चीनको स्वास्थ्य शासन व्यवस्थामा रहेका कमजोरीका कारण महामारी फैलिएको चीनिया प्रशासनको निष्कर्ष छ। यद्यपि चीनले महामारीको कारण पत्ता लगाउन स्वतन्त्र छानबिनको अन्तर्राष्ट्रिय माग अस्वीकार गर्दै आएको छ। अमेरिका सरकारले लकडाउनका कारण कृषि उत्पादन बिक्री नभएका कृषकसँग $3 अर्ब को उत्पादन खरिद गर्ने भएको छ। दूधजन्य मासु लगायतका उत्पादन खरिद गर्ने राष्ट्रपति डोनाल्ड ट्रम्पको भनाइ छ। फ्रान्समा गत 2 महिनाकै न्यून 80 जनाको कोरोना भाइरसको कारण मृत्यु भएको छ। भारतमा संक्रमितको संख्या 68,808 पुगेको छ। मृत्यु हुनेको संख्या 2,101 पुगेको छ। पाकिस्तानमा 28,736 जनामा, बंगलादेशमा 13,770 जनामा संक्रमण पुष्टि भएको छ। कनाडामा भाइरसको संक्रमणमा उच्च वृद्धि भएको छ। कुल संक्रमितको संख्या 66,780 पुगेको छ भने कनाडाका प्रदेश सरकारहरूले अर्थतन्त्र खुला गर्न हतार गरे संक्रमण झनै भयावह हुने भन्दै प्रधानमन्त्री जस्टिन ट्रुडोले चेतावनी दिनुभएको अल जजिराले उल्लेख गरेको छ। अब खेल प्रसंग। कोरोना संक्रमणका कारण रोकिएको च्याम्पियन्स लीग फुटबलका खेलहरू आगामी अगस्त पहिलो साताबाट सुरु गर्ने तयारी गरिएको छ। प्री क्वार्टर फाइनलको दोस्रो लेगका खेलहरू अगस्त 7बाट सुरु गर्ने तयारी भएको हो। लियोनका अध्यक्ष जीन माइकल ओलासले लियोन र युभेन्टस बीचको खेल अगस्त 7का लागि तय भएको बताएका छन्। फ्रान्सेली मिडियासँग कुराकानी गर्दै बन्द रङ्गशालामा हुने खेलको मिति तय भएको उल्लेख गरेका हुन्। 26 फेब्रुअरीबाट रोकिएको लीग सञ्चालनका लागि क्लबहरू सहमतिमा पुगेको दावी गर्दै अध्यक्ष ओलासले दोस्रो लेग अगस्त दोस्रो सातामा सम्पन्न गरिसक्ने तयारी भइरहेको बताएका छन्। पहिलो लेगमा युभेन्टसलाई 1-0ले हराएको लियोन दोस्रो लेगमा पनि जित निकाल्दै अन्तिम 8मा प्रवेश गर्ने योजनामा रहेको छ। च्याम्पियन्स लीगका 8 टोलीले क्वार्टर फाइनलका दुवै लेग खेलिसकेका छन्। रियल मैड्रिड र म्यान्चेस्टर सिटी, चेल्सी र बायर्न म्युनिख, लियोन र युभेन्टस तथा बार्सिलोना र नापोली बीचको दोस्रो लेग रोकिएको थियो। आरबी लिप्जिग, एथलेटिको मैड्रिड, पेरिस सेन्ट जर्मन, पीएसजी र एटलान्टा भने यसअघि नै क्वार्टर फाइनलमा प्रवेश गरिसकेका छन्। अन्त्यमा यस बुलेटिनका मुख्य प्रसंग पुनः एकपटक। संघीय संसदका दुवै सदनमा प्री बजेट माथिको छलफल सुरु हुँदै प्रतिनिधि सभामा 3 र राष्ट्रिय सभामा 2 दिन छलफल गराउने संसद सचिवालयको तयारी। दार्चुलाको ब्यास गाउँपालिकाको गुन्जीदेखि लिपुलेकसम्म भारतले सडक निर्माण गरेको विषयमा संसदीय समितिको चासो। राज्य व्यवस्था र अन्तर्राष्ट्रिय सम्बन्ध समितिको संयुक्त बैठक बस्दै। विश्वभर कोरोना भाइरस संक्रमितको संख्या 40 लाख नाग्यो। मृत्यु हुने करिब 2,80,000।
र च्याम्पियन्स लिग फुटबलका बाँकी खेल आगामी अगस्तको पहिलो साताबाट सुरु गर्ने तयारी। हवस्, कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। 10 बजे स्पोर्ट्स डायरीका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने साथी दिवा र म प्रतीक्षा बिदा हुन्छौँ। नमस्कार। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।